It's an AI creative voice back with another tutorial or video as well. So, as always, video ma'am, I'm Sydney Walasam ki Nepali font kasari download garne ra kasari use garne inside PC or laptop ma. Kinabhane chai by default PC ma hamro yo Nepali language hudaina and almost English language sabai huncha but Nepali hudaina and yesko lagi alag nai kokila font deko huncha but tesle work gardaina. Basically, त्यसै कारण यस भिडियोमा हामी सिक्नेवाला छौँ कि नेपाली फन्टलाई कसरी डाउनलोड गर्ने एन्ड इनसाइड सफ्टवेयर अर कुनै पनि अनलाइन वर्कमा कसरी युज गर्ने भन्ने सिक्न गइरहेको छौँ. सो विदाउट वेस्टिङ टाइम लेट्स गेट टु स्टार्ट. एन्ड यहाँनिर गएर हामीलाई अब के चाहिएको छ, नेपाली फन्ट. बेसिकली नेपाली फन्ट लेख्न सक्नुहुन्छ नेपाली फन्ट भनेर. एन्ड यहाँनिर फन्ट लेख्न बित्तिकै तपाईँका धेरैका वेबसाइट आउँछ, तर चाहिँ म सजेस्ट गर्छु कि जुन यो एसईओ गर्दाखेरि सर्च इन्जिनमा जुन आउँछ टप थ्रीमा आउनेहरूमध्येमा एउटा चुज गर्नुहोला. एन्ड मोस्ट अफ यिनीहरू तिनवटामा एउटा लिनुहोला. म चाहिँ यहाँनिर तपाईँलाई यो टप 15 भन्छु, किनभने चाहिँ मैले जति एक्सपिरियन्स गरेको छु यसमा, जति राम्रो फन्ट पाएको छु अरू ठाउँमा मैले पाएको छैन रियल चाहिँ. एन्ड यहाँनिर हेर्न सक्नुहुन्छ इन्टरफेस हेर्दाखेरि तपाईँले यो वेबसाइटको चाहिँ अलिकति अप्ठ्यारो मान्नुहोला, किनभने चाहिँ यहाँ केही पनि देखाएको छैन डाउनलोड हेयर भनेर अर क्लिक हेयर भनेर. किनभने चाहिँ यस्तो वेबसाइटहरूमा भनेको हुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ किबोर्डहरूको बेसिक्स नलेज पनि देखेँ. यदि तपाईँलाई अब म जस्तै हुनुहुन्छ भने चाहिँ किबोर्डदेखि टाइप गर्न सक्नुहुन्न भने चाहिँ त्यो चाहिँ अलग कुरा छ. म चाहिँ गुगल ट्रान्सलेट गरेर गर्दछु एन्ड त्यो म्याटर गर्दैन, बट त्यसको लागि पनि म एउटा तपाईँलाई इन्टरपुट भनेर ल्याङ्ग्वेज देखाउनेवाला छु. अनि यहाँनिर हेर्न सक्नुहुन्छ धेरैका छन् देवनागरी भनेर, यो अलरेडी इन्स्टल हुन्छ. एन्ड यो चाहिँ छवटा ल्याङ्ग्वेजहरू छ भन्नाले फन्टहरू छ जुन धेरै युज हुन्छ. यहाँनिर हेर्न सक्नुहुन्छ नेपाली फन्ट फन्ट भनेर मैले यो पनि इन्स्टल गरेको छु. एन्ड आमा भनेर यो अलग छ, तपाईँले जुनसुकै इन्स्टल गर्न सक्नुहुन्छ. बट यहाँनिर तपाईँलाई म एउटा फन्ट इन्स्टल गरेर यहाँ कसरी युज गर्ने भनेर देखिन्छु. यहाँनिर आउँछ यो जिप फाइल गएर यहाँनिर हेर्न सक्नुहुन्छ यो कर्नलमा. एन्ड यहाँनिर गएर हामीले यसलाई सो इन फोल्डर गर्छु म. एन्ड यसले फोल्डर देखाइदिनेवाला छ कि कहाँनिर छ. एन्ड मोस्टली कुनै पनि वेबसाइट भिजिट गर्नु त्यसले तपाईँको कुकिज युज गर्छ तपाईँको डाटाहरू लिन्छ तपाईँले के हेर्नु भयो भनेर. यहाँनिर हेर्न सक्नुहुन्छ सगरमाथा मेरो अलरेडी नै छ, यहाँनिर म नेपालीलाई गर्छु. एन्ड यसलाई हामीले फर्स्ट एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ, जी फाइलहरूलाई एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ. एन्ड कहिले कसो सपोर्ट गर्दैन तपाईँको विन्डो अपडेट छैन भने चाहिँ विन्डो अपडेट गरिराख्नु होला जहिले पनि तपाईँहरूले. एन्ड म चाहिँ यसलाई यहाँनिर डेस्कटपमा लिएर जान्छु, जे कुरा पनि मैले डेस्कटपमा सजिलो मान्दछु किनभने चाहिँ त्यहाँदेखि ओपन गर्नलाई धेरै राम्रो हुन्छ. एन्ड यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो फाइनली फन्ट इन्स्टल भइसकेको छ होला सायद. एन्ड भइसक्यो. एन्ड म चाहिँ एकचोटि कन्ट्रोल डी प्रेस गरेँ, यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो नेपाली फन्ट हो, यहाँनिर हेर्न सक्नुहुन्छ नेपाली भनेर. एन्ड यसलाई डबल क्लिक गरेर ओपन गर्नु. एन्ड यहाँनिर भनेको हुन्छ राइट साइडमा इन्स्टल भनेर, यो अलरेडी मैले यहाँ इन्स्टल गरिसकेको छु त्यही भएर लेखेको छ नेपाली फन्ट इज अलरेडी इन्स्टल डु यु वान्ट टु रिप्लेस भनेको छ. म यस पनि गर्न सक्छु नो पनि गर्न सक्छु, म्याटर गर्दैन यसमा चाहिँ रहिरहन्छ. एन्ड यस गरिदिन्छु म. एन्ड यस्तो गर्ने बित्तिकै तपाईँको इन्स्टल हुन्छ. यसपछि तपाईँले यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ, यसमा केही प्रब्लम लिनुपर्ने छैन कि यो डिलिट गर्न बित्तिकै मेरो डिलिट हुन्छ भनेर, किनभने यो पिसीमा इन्स्टल भइसकेको छ, तपाईँ पिसी या डेस्कटपमा इन्स्टल भइसकेको छ. एन्ड अब यसलाई कसरी हामीले थाहा पाउने भनेर म चाहिँ अब फोटोसप युज गरिरहन्छु एन्ड माइक्रोसफ्टहरू यिनीहरू अनलाइन, त मलाई यहाँनिर यही थाहा छ. एन्ड म टी गएर टेक्स्ट लिएर आउँछु है. तपाईँलाई म सफ्टवेयरमै भनिदिन्छु, तपाईँले कुनै पनि ठाउँमा युज गर्न सक्नुहुन्छ माइक्रोसफ्ट वर्ड लाइक यो नोटप्याडहरू कहीँ पनि युज गर्न सक्नुहुन्छ. तपाईँको यदि टाइपराइटर हुनुहुन्छ भने चाहिँ त्यहाँ पनि त्यसमा पनि युज गर्न सक्नुहुन्छ, तर चाहिँ म चाहिँ अब फोटोसप लभर भयो. एन्ड यहाँनिर म टेक्स्ट लिएर आउँछु. अब यसलाई फन्ट कसरी थाहा पाउने त, हामीले कसरी यसलाई अब यो फन्ट हो भनेर, एक मिनट, यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर टाइप गर्नुपर्ने हुन्छ हाम्रो फन्टको नेम जसले म्याच गरिदिन्छ. एन्ड नेपाल टाइप गरेको छु मैले, यहाँनिर नेपाली हो, नेपाल गर्दा पनि केही फरक पर्दैन. एन्ड यहाँनिर हेर्न सक्नुहुन्छ यो फर्स्टमा आएको छ हाम्रो फन्ट, यी हेर्न सक्नुहुन्छ. फन्ट चाहिँ यस्तो हुन्छ जुन हामीलाई अब रेगुलर चाहिने मोस्ट पपुलर नै युज गर्नुपर्छ, चाहिँ यदि युनिक केही गर्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि अलग युज गर्न सक्नुहुन्छ. एन्ड फोटोसपमा एउटा यस्तो यो छ कि टाइप, यदि तपाईँलाई टाइपिङ त्यतिको थाहा छैन भनेपछि अरू ठाउँमा तपाईँले गर्न सक्नुहुन्छ किबोर्ड अनुसार प्रेस गरेर. अब म यहाँनिर देखाउँछु तपाईँलाई अब मेरो यहाँनिर अब टाइपोग्राफी कतिको राम्रो छ भनेर, किनभने चाहिँ म नेपाली त्यति टाइप गर्दैन है, म चाहिँ अब कन्टेन्ट लेख्ने सबै गर्ने मैले नै गर्छु. यहाँनिर टाइप गर्छु अब म हेर्नु, अब के प्रेस गरेँ मलाई थाहा छैन, किबोर्डमा हेर्न सक्नुहुन्छ यो फन्ट. एन्ड
नाउ अब म तपाईँलाई भन्नेवाला छु कि कसरी अब तपाईँले इन्टरपुट बाई डिफल्ट युज गर्न सक्नुहुन्छ. यहाँनिर हेर्न सक्नुहुन्छ विन्डोको साइडमा सर्च बार हुन्छ, विन्डो सर्च भनेर यहाँनिर जानु, किबोर्ड लेख्नु, किबोर्ड लेख्ने बित्तिकै तपाईँको आइहाल्छ. यहाँनिर हेर्न सक्नुहुन्छ स्क्रिन किबोर्ड, म चाहिँ धेरै जस्तो यहीको युज गर्छु, मलाई जुन सजिलो लाग्छ त्यही भनिदिनु. मेरो एक्सपिरियन्स हिसाबले है चाहिँ तपाईँले यहाँनिर गुगलदेखि कपी पेस्ट पनि गर्न सक्नुहुन्छ, बट गुगलदेखि त्यो चाहिँ इजी हुन्छ, त्यो पनि म भन्छु तपाईँहरूलाई. एन्ड यहाँनिर हेर्न सक्नुहुन्छ इङ्ग्लिसमै हेरेको छ, यसको लागि के गर्नुपर्छ यहाँनिर गएर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ. यो यहाँनिर गएर ल्याङ्ग्वेज चेन्ज गर्नुपर्ने हुन्छ, नेपाली पनि छ, मैले यहाँ नेपाली पनि राखेको छु किनभने चाहिँ काम लाग्छ भनेर. यहाँनिर अब हेर्न सक्नुहुन्छ, टाइप गर्न सक्नुहुन्छ. चाहिँ जस्तो हामीलाई फन्ट दिएको थियो त्यस्तै छ. एन्ड अर्को थिङ के गर्न सक्नुहुन्छ कि म यसलाई एकचोटि क्लोज गरिदिन्छु. एन्ड मेक स्योर यहाँनिर यो नेपालीलाई चाहिँ इङ्ग्लिस गर्नु होला, फेरि तपाईँ फेरि इङ्ग्लिस टाइप गरिराख्नु होला र त्यहाँ फेरि नेपाली आइराख्ला. एन्ड फेरि म ब्राउजरमा जान्छु. एन्ड यहाँनिर गएर तपाईँले गर्न सक्नुहुन्छ अर्को थिङ, गुगल ट्रान्सलेट. गुगल ट्रान्सलेट लेख्ने बित्तिकै यहाँनिर तपाईँका गुगल ट्रान्सलेट आउँछ. त्यो चाहिँ लामो हुन जाला आई थिङ्क मेरो हिसाबले. एन्ड यहाँनिर टाइप गर्न सक्नुहुन्छ कि म यहाँ टाइप गर्छु च्यानल नेम एनएएफ क्रिएटिभ लेख्छु है. एन्ड यहाँनिर ट्रान्सलेट आउँछ, यहाँनिर गएर नेपाली लिनु. एन्ड नेपाली यहाँनिर आउँछ यो साइडतिर, यहाँनिर आयो. एन्ड यस्तै हो मैले वर्क गर्ने चाहिँ अब कन्टेन्ट आउँछ. एन्ड यसपछि मैले यस्तै गरी ट्रान्सलेट गरिरहेको हुन्छु यहाँनिर मेरो च्यानलको नाम एनएएफ भनेर रचनात्मक, किनभने यसले जति सक्छ ट्रान्सलेट गर्छ, एनएएफको यसले डिफाइन गर्न सकेन त्यही भएर. एन्ड अब म यहाँनिर जान्छु एन्ड यसलाई क्लिक गर्छु. एन्ड यसलाई फेरि म यहाँनिर काटिदिन्छु. एन्ड कन्ट्रोल भी प्रेस गर्छु. यहाँनिर हेर्न सक्नुहुन्छ अब जस्तोको त्यस्तै आइसक्यो. हा यहाँनिर हेर्न सक्नुहुन्छ च्यानलको नाम भनेर यस्तै थियो. सो यहाँनिर हेर्न सक्नुहुन्छ. अब तपाईँले थाहा पाइसक्नुभयो होला कि फन्ट पनि कसरी डाउनलोड गर्ने, एन्ड कसरी युज गर्ने, अनि त्यसलाई अनि आवश्यकता अनुसारको टेक्स्ट कसरी हाल्न सकिन्छ भनेर जान्नुभएको होला. यदि तपाईँलाई यो भिडियो राम्रो लागेको छ भने प्लिज एउटा लाइक त गरिदिनु. लाइक गर्नलाई पैसा दिनु पर्दैन है, लाइक गरिदिनु. यदि मन पराउनुहुन्छ भने चाहिँ कन्टेन्ट मेरो कन्टेन्टहरू भिडियोलाई